साथीहरू टिकटकमा लाइभ कसरी हेर्ने? यदि तपाईँहरूले कसैको लाइभ हेर्न चाहनुहुन्छ भने टिकटकमा कुन तरिकाले हेर्ने, कसरी हेर्ने भन्ने बारेमा चाहिँ कतिपय साथीहरूले चाहिँ थाहा पनि नहुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आजको भिडियोमा म सिकाउन गइरहेको छु। तपाईँहरूले चाहिँ यो भिडियोलाई सबैभन्दा पहिला लाइक गर्न चाहिँ नबिर्सनु होला। पहिला लाइक गर्नुहोला, लाइक गरिसके पछाडि बेल घन्टीलाई प्रेस गर्नुहोला अनि म तपाईँहरूलाई सबै डिटेल बताउने छु। आउनु साथीहरू भिडियो सुरु गरौँ। अब त्यसको लागि चाहिँ साथीहरू सबैभन्दा पहिला चाहिँ आफ्नो टिकटकमा जानु होला होइन। टिकटकमा गइसके पछाडि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र त्यस पछाडि चाहिँ तपाईँले इनबक्स भनेको छ, इनबक्समा जानु होला। म इनबक्समा गएँ। त्यस पछाडि तपाईँहरूले यहाँनिर चाहिँ तपाईँको फलोवर्स जति पनि रहनु भएको छ फलोवर्सहरू लाइभमा बसेको तपाईँले यहाँनिर चाहिँ वाच भनेर देख्न सक्नुहुनेछ साइडमा। यो चाहिँ तपाईँले वाच गर्नुभयो भने, वाचमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँनिर साथीको लाइभ देख्न सक्नुहुनेछ र तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र अन्य अरू साथीहरूको चाहिँ हेर्नको लागि चाहिँ तपाईँले यहाँनिर रहेको चाहिँ यसमा क्लिक गर्नु होला। त्यस पछाडि यस्तो तरिकाले सार्नु होला। सम्पूर्ण तपाईँको फ्रेन्ड हुनुभएको अथवा नहुनुभएको सबै तपाईँले यहाँनिर चाहिँ लाइभ देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ तपाईँले सार्दै जानुभयो भने तलतिर यसरी चाहिँ तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियो जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा चाहिँ आफ्नो सुझाव सल्लाह दिन नबिर्सनु होला। यस्तै रोचक भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।